trust none of the brethren here come from a meeting that could be called Lodebar. अनि म विश्वास गर्दछु कि यहाँ आउनुभएका कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यस्तो सेवाबाट आउनुभएको छैन होला जुन सेवाको नाम चाहिँ लोदेबार हो। It's better to be like David. It is better to be like David. दाऊद जस्तो हुनु चाहिँ बहुत असल कुरा हो। David came from a place called Bethlehem. दाऊद चाहिँ बेथलेहेम नाम गरेको जग्गाबाट आए। Bethlehem is a house of bread. बेथलेहेम चाहिँ रोटीको घर हो। There would never be anything lacking in the way of food in the company of David. त्यसको मतलब चाहिँ के हो भनेदेखि दाऊदको संगतिमा चाहिँ खाने कुराको कहिले पनि आवश्यकता परेको थिएन। In fact, Bethlehem is called the city of David. अनि वास्तवमा बेथलेहेमलाई चाहिँ दाऊदको सहर भनिएको छ। Or if you looked at it, you would say it was just a little village. अनि जब तपाईले त्यसलाई हेर्नुभयो भने एउटा सानो बस्तीको रूपमा मात्र देख्नुहुन्छ। Scripture says it's a city of David. तर धर्मशास्त्रले त्यसलाई दाऊदको सहर भनेर भनेको छ। Place where there is sufficient food for everybody in the kingdom. अनि त्यो जग्गा जुन जग्गामा चाहिँ त्यस राज्यमा भएका प्रत्येक मानिसको लागि पर्याप्त खानेकुरा थियो। So they bring Mephibosheth away from this place called Lodebar. अनि तिनीहरूले यो लोदेबार नाम गरेको जग्गाबाट मफीबोसेतलाई लिएर आए। David speaks much about showing kindness. अनि दाऊदले चाहिँ दया देखाउने सम्बन्धमा धेरै कुरा गरेका छन्। Which we could say showing grace. अनि अथवा हामी यसो भन्न सक्दछौँ अनुग्रह देखाउने सम्बन्धमा। And there's going to be a time of restoration. अनि त्यो चाहिँ पुनः स्थापित गर्ने पुनः स्थापना गर्ने समय हो भनेर हामी भन्न सक्छौँ। The house of Saul had forfeited every right they had. The house of Saul had forfeited every right they had. साउलको घरानाले उनीहरूको जे अधिकार थियो हक थियो त्यो सबै गुमाएका थिए। They had no more rights left to them. अनि तिनीहरूसँग अब कुनै अधिकार हक बाँकी रहेको थिएन। And of course, as Christians, we have no rights. अनि साँचो हो क्रिस्चियन भएको नातामा हाम्रो कुनै अधिकार छैन। We have no rights that we can insist on. अनि हाम्रो कुनै अधिकार छैन जुन अधिकारलाई हामी दाबी गर्न सक्दछौँ त्यसमा जोड दिन सक्दछौँ। And we are thrown entirely on the grace of God. तर हामी सम्पूर्ण प्रकारले परमेश्वरको अनुग्रहमा राखिएका छौँ, त्यहाँ फ्याँकिएका छौँ। While we were yet sinners, Christ died for us. जब हामी पापी नै थियौँ ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। So David makes arrangements for Jonathan. यसरी दाऊदले योनाथानको निम्ति प्रबन्ध गरे। He says to him, "You're going to eat bread at my table continually." अनि उनले भन्दछन् मफीबोसेतको सम्बन्धमा तिमीले मेरो टेबलमा सधैँभरि रोटी खानेछन्। It's like a picture of someone coming into fellowship. अनि यो चाहिँ त्यो व्यक्तिको जस्तो हो जुन व्यक्ति संगतिमा आएको छ। You've been taken from Lodebar. उसलाई चाहिँ लोदेबारबाट ल्याइएको छ। You come into the presence of David. अनि ऊ चाहिँ दाऊदको उपस्थितिमा ल्याइएको छ। You hear of the wonderful place that he's going to give you in his kingdom. अनि जब ऊ त्यहाँ ल्याइएको छ उसको राज्यमा उसलाई दिएको राम्रो स्थानको विषयमा उसले सुन्दछ। You hear of the wonderful things he's going to do for you. अनि उहाँले उसको निम्ति जुन असल कुरा गर्न गइरहनु भएको छ त्यस विषयमा उसले सुन्दछ। So you sit down and you clasp your hands. You sit down and you clasp your hands. अनि ऊ बसेर एकदम आफ्नो हात बाँध्दछ। You think to yourself, there's nothing else I have to do. अनि उसले सम्झिन्छ अब मैले गर्नुपर्ने केही कुरा बाँकी रहेन। I'm going to live on grace for the rest of my life. म मेरा जीवनकालभरि अनुग्रहमा बाँच्ने छु। But that's not the intention of David. अनि तर त्यो चाहिँ दाऊदको उद्देश्य थिएन। Verse 10 of chapter 9, David says very clearly, "And thou and thy sons and thy servants shall till the land for him."
अनि 10 पदमा यसरी भनिएको छ, तैँले तेरा छोराहरू र तेरा कमाराहरूले जग्गा जमिनमा खेतीपाती गरेर त्यसका फसल तेरा मालिकका घरानालाई जुटाउनु पर्छ। Some of us, when we come into fellowship, we think we're going to live on spiritual charity for the rest of our lives. अनि कतिजना हामी जो संगतिमा आउँदछौँ, हामी के सम्झिन्छौँ भनेदेखि अब सबै कुरा हामी आत्मिक प्रेमको कार्यमा जीवनभरि नै सबै कुरा हामी छोडिदिनेछौँ भनेर सम्झिन्छौँ। We imagine the brethren have obligation to do everything for us. अनि हामी के सम्झिन्छौँ भनेदेखि अरू दाजुभाइहरूले नै हाम्रो निम्ति काम गरिदिनु पर्दछ, उनीहरू त्यसो गर्न बाध्य छन् भन्ने हामी सम्झिन्दछौँ। One of the first things Mephibosheth learned was that he had to make contributions for himself. One of the first things Mephibosheth learned was that he had to make provision for himself. अनि सबभन्दा हामीले सिक्नुपर्ने, संगतिमा आउँदाखेरि सिक्नुपर्ने पहिलो कुरो चाहिँ के हो भनेदेखि हामीले आफ्नो निम्ति नै प्रबन्ध गर्नु सिक्नु पर्दछ। Of course, that was the same in the days of Adam. अनि त्यो कुरा चाहिँ आदमको समयमा पनि त्यस्तै थियो। Adam was given a wonderful place. आदमलाई एउटा अचम्मको स्थान दिएको थियो। God provided everything for him. उनको लागि परमेश्वरले सबै कुराको प्रबन्ध गर्नुभएको थियो। Then Adam was responsible for tilling the ground. तर आदम चाहिँ त्यो जमिनमा खनजोत गर्नका निम्ति उनी जिम्मेवार थिए। Had to produce something for himself. उनले आफ्नो निम्ति केही कुरा त्यहाँ गर्नु पर्दथ्यो। So it says, "Thou shalt bring it," in verse 10, "Thou shalt bring in the fruits that thy master's son may have food to eat." अनि यहाँ 10 पदमा लेखिएको छ कि तिमीले आफ्ना मालिकका छोराले खानका निम्ति अन्नहरू ल्याउनु पर्दछ। So it says at the end of the chapter that Mephibosheth dwelt in Jerusalem, and he did eat continually at the king's table, and he was lame on both his feet. अनि यस अध्यायको अन्तमा यसरी लेखिएको छ, तर मपीबोसेत चाहिँ जेरुसलेममा बस्न लागे, तिनी दुवै खुट्टाका लङ्गडा थिए औ राजाकै टेबलमा नित्य राजासँगै तिनले खाने गर्थे। But when Mephibosheth sat at David's table, you would not see his disability. अनि यदि जब मपीबोसेत दाउदको टेबलमा खान बस्थे, त्यति बेला उनले आफ्नो अयोग्यतालाई, आफ्नो कमजोरतालाई देख्दैन थिए। I mean, if a man who is lame on both his feet is sitting on a chair at the king's table, there's no evidence of his disability. अनि एउटा मान्छे जो दुई खुट्टाको लङ्गडा छ, राजाको साथमा टेबलमा खान बसेको छ, त्यो मान्छे चाहिँ अब शारीरिक दुर्बलताको कुनै प्रमाण उसमा हुँदैन। He would just look like everybody else. तर ऊ चाहिँ अरू मानिसहरू जस्तै स्वस्थ देखा पर्दछ। And you would never be conscious of the fact that he was lame on both his feet. तर म चाहिँ दुईटै खुट्टाको लङ्गडा छु भन्ने कुराको ख्याल उसले त्यहाँनिर गरेको हुँदैन। Of course, as soon as he left David's table, you would be very conscious of his disability. तर वास्तवमा जब मपीबोसेत दाउदको टेबलमा खान बस्थे, त्यति बेला उनलाई आफ्नो कमजोरता, दुर्बलताको ख्याल हुन्थ्यो। What a wonderful Savior we have. कति अचम्मको उद्धारकर्ता हाम्रो हुनुहुन्छ। He's brought us in that we might enjoy what he makes available at his table. अनि उहाँले हामीलाई उहाँले आफ्नो मेजमा तयार पार्नु भएका कुराहरू भोग गर्नका निम्ति ल्याउनु भएको छ। That's what the truth of 1 Corinthians is all about. अनि त्यस विषयमा नै पहिलो कोरिन्थीका सच्चाइहरू लेखिएका छन्। It's about our associations of life. अनि हाम्रो जीवनका सबै संगतिहरूको विषयमा लेखिएको छ। It's about the food that is made available for us. अनि त्यो चाहिँ हाम्रो निम्ति प्रबन्ध गरिएका खानेकुराको विषयमा छ। And it's a position we occupy every day of the week. अनि त्यो चाहिँ हप्ताका प्रत्येक दिन नै हामीले जुन स्थान ओगट्दछौँ त्यस सम्बन्धमा लेखिएको छ। Where we learn the abundance of
what the Lord provides at His table. अनि त्यहाँनिर हामी के सिक्दछौँ भनेदेखि प्रभुले आफ्नो मेजमा टेबलमा हाम्रो निम्ति कति प्रशस्त प्रबन्ध गर्नुभएको छ त्यस विषयमा हामी सिक्दछौँ। My obligation is to be at the Lord's table every day of the week. अनि मेरो उत्तरदायित्व चाहिँ के हो, बाध्यता चाहिँ के हो भनेदेखि हप्ताको प्रत्येक दिन नै म प्रभुको मेजमा हुनुपर्दछ, प्रभुको टेबलमा हुनुपर्दछ। According to 1 Corinthians chapter 10. अनि त्यो कुरो पावलले पहिलो कोरिन्थी 10 अध्यायमा भनेका छन्। And in 1 Corinthians chapter 11 I have another obligation. अनि पहिलो कोरिन्थी 11 अध्यायमा मेरो अर्को एउटा बाध्यता छ। That is to be at the Lord's Supper on the first day of the week. अनि त्यो चाहिँ हप्ताको पहिलो दिन प्रभु भोजमा म उपस्थित हुनुपर्ने हो। So it's well to be clear in our minds as to the difference between the Lord's table and the Lord's Supper. यसकारण प्रभुको टेबल अनि प्रभुको भोजको सम्बन्धमा के भिन्नता छ त्यो कुरा तपाईहरु मैले राम्ररी बुझ्नु पर्दछ। So this is a wonderful picture we have in chapter 9. अनि यो चाहिँ 9 अध्यायमा हामीले पाउने एउटा अचम्मको नक्सा हो। Grace has been expressed by David. दाऊदद्वारा अनुग्रह प्रकट गरियो। An invitation of grace has gone out. अनि अनुग्रहको निमन्त्रणा गयो। And the invitation has been accepted. अनि त्यो निमन्त्रणालाई ग्रहण गरियो। And the person has been blessed. अनि त्यो व्यक्ति आशीषित भयो। That's a wonderful result of the gospel. अनि त्यो चाहिँ सुसमाचारको अचम्मको परिणाम हो। That those who were enemies are brought in. अनि जो जतिजना शत्रुहरू थिए तिनीहरू भित्रियाइए। They're given a place of prominence in the kingdom. अनि तिनीहरूलाई त्यस राज्यमा एउटा मुख्य स्थानमा राखियो। What greater dignity could be bestowed upon Mephibosheth? What greater dignity could David bestow on Mephibosheth? अनि मफीबोशेत माथि दाऊदले कति ठुलो सम्मान इज्जत राखे। Than to give him a place at his table every day of the week. अनि त्यो चाहिँ के हो भनेदेखि आफ्नै टेबलमा आफूसँगै हप्ताको प्रत्येक दिन मफीबोशेतले खान पाएका थिए। When we go to chapter 10, what a different picture we have. तर जब हामी 10 अध्यायमा जाँदछौँ कति भिन्नै नक्सा हामी त्यहाँ पाउँछौँ। David is still the same. अनि दाऊद चाहिँ अहिले पनि त्यस्तै छन्। Grace is reigning upon the throne. अनि अनुग्रहले सिंहासनमा राज्य गरिरहेको छ। An invitation goes out. अनि निमन्त्रणा निस्केर गएको छ। But this time the invitation is refused. तर अहिले चाहिँ यस समयमा चाहिँ त्यो निमन्त्रणालाई इन्कार गरिएको छ। It's really a picture of the nation of Israel. अनि यो चाहिँ इजरायलको जातिको एउटा नक्सा हो। Their attitude to the preaching of the gospel at the beginning of the Acts. अनि प्रेरित कर्मको सुरुमा सुसमाचार प्रति तिनीहरूको कस्तो विचार थियो त्यस कुरालाई यहाँ देखाउँदछ। Because they were strangers to grace. किनभनेदेखि तिनीहरू चाहिँ अनुग्रहको निम्ति परदेशीहरू थिए। Lord Jesus had expressed grace on the cross of Golgotha. अनि गलगथाको कल्वरीको क्रुसमा प्रभु येशूले अनुग्रह प्रकट गर्नुभएको थियो। He had said, Father, forgive them, they know not what they do. अनि उहाँले यसो भन्नुभएको थियो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनभनेदेखि तिनीहरूले के गरिरहेका छन् त्यो तिनीहरूले जान्दैनन्। What greater grace could be offered to any nation? अनि कुनै पनि जातिलाई यो भन्दा ठुलो कस्तो अनुग्रह दिन सकिन्छ र? No doubt the only nation in the world who ever killed their God. अनि कुनै पनि यस संसारमा कुनै पनि जाति यस्तो छैन जसले आफ्नो ईश्वरलाई मार्दछ। So David hears about a king who died. अनि यहाँनिर दाऊदले एकजना राजाको विषयमा सुन्दछन् जो चाहिँ मरे। And this king had been a friend of David. अनि यो राजा चाहिँ दाऊदका साथी थिए। He had provided David with much when David was rejected.
जब दाउदलाई तिरस्कार गरिएको थियो त्यति बेला यस राजाले दाउदको निम्ति धेरै कुराको प्रबन्ध गरेका थिए। David hears that the son of this king has come to the throne. अनि दाउदले यो कुरा सुन्छन् कि त्यस राजाको छोरा चाहिँ अब सिंहासनमा बसेको छ। David's reminded of the kindness that his father had shown David. अनि त्यस व्यक्तिको त्यस राजाको बाबुले जुन दया दाउद प्रति देखाएका थिए त्यस कुरालाई दाउदले स्मरण गर्दछन्। So David's servants go with a message of sympathy. अनि सान्त्वनाको सन्देश बोकेर दाउदका दासहरू त्यस राजा कहाँ जान्छन्। But the people never understood the spirit of grace. तर यी मानिसहरूले यो अनुग्रहको आत्मालाई अनुग्रहको मनलाई कहिले पनि बुझ्न सकेनन्। So they took David's men. अनि तिनीहरूले दाउदका यी मानिसहरूलाई समाते। They shaved off one half of their beards. अनि तिनीहरूले यी दाउदका मानिसहरूको दाढीलाई आधा काटिदिए। This is what they did at the beginning of the Acts to the gospel preachers. अनि त्यही कुरा नै तिनीहरूले यस्तै दुरुस्त यस्तो कुरा नै प्रेरित कर्मको सुरुमा सुसमाचार प्रचारकहरूसँग तिनीहरूले गरेका थिए। They despised the spirit of grace. तिनीहरूले अनुग्रहको आत्मालाई तुच्छ ठाने। They despised the invitation. तिनीहरूले त्यो निम्तोलाई निमन्त्रणालाई तुच्छ ठाने। They despised the words of comfort and the words of sorrow. तिनीहरूले सान्त्वनाको सन्देशलाई तुच्छ ठाने। And they did despite to the spirit of grace as seen in the messengers. अनि यी मानिसहरूमा देखिएको अनुग्रहको आत्मालाई तिनीहरूले तुच्छ ठाने। They not only refused the message, but they refused the messengers. तिनीहरूले सन्देश मात्र इन्कार गरेनन् तर सन्देश वाहकहरूलाई पनि सन्देश लिएर आउनेहरूलाई पनि उनीहरूले इन्कार गरे। Then we find that they realized they had made a mistake. अनि हामी यो कुरा पाउँदछौँ कि पछिबाट तिनीहरूले यो कुरा चाल पाए कि उनीहरूले भुल गरेका छन्। Said in verse 6, they made themselves odious to David. अनि यहाँ 6 पदमा यसरी लेखिएको छ। When David heard of the treatment of the servants, when David heard of the treatment of the servants, जब दाउदले उनका नोकरहरू चाकरहरूमाथि कस्तो व्यवहार तिनीहरूले गरे त्यो कुरा सुने he mobilizes his army. अनि तिनले आफ्नो फौजहरूलाई तयार गरे। He sends forth his army to deal with the matter. अनि आफ्नो फौजलाई सेनाहरूलाई त्यो विषयसँग व्यवहार गर्नको लागि दाउदले पठाए। That, of course, is what is going to happen when the day of grace ends. अनि यस्तै दुरुस्त यस्तो कुरा चाहिँ अनुग्रहको दिन जब सकिन्दछ तब हुनेवाला छ। God cannot offer you any more than grace. परमेश्वरले तपाईलाई त्यस बादमा अनुग्रह फेरि दिन सक्नुहुने छैन। When God offers grace, He has exhausted all the stores of mercy. अनि जब परमेश्वरले अनुग्रह दिनु भएको छ त्यति बेला उहाँले दयाको सम्पूर्ण भण्डारबाट दिइरहनु भएको छ। God has nothing else to offer after grace. अनुग्रह दिइसकेपछि अब दिनुपर्ने केही कुरा परमेश्वरसँग बाँकी रहेन। Therefore, in the coming day, the day of grace will end. अनि आउनेवाला दिनमा अब अनुग्रहको दिनको अन्त हुनेछ, त्यो अनुग्रहको दिन तुरिनेछ। The Lord Jesus will come forth as a man of war. The Lord Jesus will come forth as a man of war. प्रभु येशू एकजना योद्धाको रूपमा अगाडि आउनुहुनेछ। We can read about such things in the book of Revelation. यस्तो कुरा हामी प्रकाशित वाक्यको किताबमा पढ्न पाउँदछौँ। He's coming to clear the world of all the rebellion. अनि जब उहाँ यस संसारमा सबै विद्रोहहरूलाई सफा गर्न संसारबाट विद्रोहहरूलाई हटाउनको निम्ति आउनुहुनेछ। To clear it of all the people who would not listen to a message of grace. अनि त्यति बेला उहाँले अनुग्रहको सन्देश नसुन्ने मानिसहरूबाट पनि यो संसारलाई सफा गर्नुहुनेछ। Well, I trust every one of us here will have the same experience as Mephibosheth. अनि म भरोसा गर्दछु तपाईहरू यहाँ हुने तपाईहरू प्रत्येकले मफीबोसेतले जस्तो सायद अनुभव गर्नुभएको होला। There's nothing attractive about any one of us. There is nothing attractive about any one of us. हामी मध्ये कसैमा पनि
आकर्षक भन्ने कुरा, कुनै आकर्षित पार्ने कुरा छैन। But grace is available to each one. तर हामी यहाँ भएका प्रत्येकको निम्ति अनुग्रह प्राप्य छ, अनुग्रह पाउन सकिन्छ। The heart of the Lord Jesus has not yet changed. अहिलेसम्म प्रभु येशूको हृदयमा परिवर्तन आएको छैन। So let us enjoy the position of Mephibosheth. अनि मफीबोसेतले जुन स्थान पाए त्यो स्थानलाई हामी पनि उपभोग गरौँ। Let us enjoy the wonderful position into which grace has called us. अनि अनुग्रहले हामीलाई जुन अचम्मको स्थानमा बोलाएको छ त्यस स्थानलाई हामी उपभोग गरौँ। And at the same time, let us feel our responsibility. अनि साथसाथै हामी आफ्नो जिम्मेवारी के छ त्यो पनि हामी अनुभव गरौँ। Our responsibility to till the ground. हाम्रो जिम्मेवारी जमिनमा खनजोत गर्ने जो जिम्मेवारी छ त्यो पनि हामी बुझौँ। Our responsibility to produce food. हाम्रो जिम्मेवारी भोजन तयार पार्ने, अन्न उमार्ने जो जिम्मेवारी छ त्यो पनि हामी बुझौँ, So that we and others may be blessed. ताकि हामी अनि अरूहरूले पनि आशिष पाएका हुन्। Second Samuel chapter 12. आज बिहान हामी दोस्रो सामुएल 12 अध्यायबाट सुरु गर्नेछौँ। Verse 14. 1 पददेखि 14 पदसम्म पढ्नेछौँ। दोस्रो सामुएल 12 अध्यायको 1 पददेखि 14 पदसम्म। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनु भयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा 2 जना मानिस थिए। एकजना धनी मानिसका धेरै भेडा बाख्राको बगाल र गाई गोरुको बथान थिए। त्यो गरिब मानिसले एउटा सानो पार्टी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराहरूसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै प्यालामा पिउँथ्यो र उसकै काखमा सुत्थ्यो। त्यसलाई उसले आफ्नो छोरी जस्तै गर्थे। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो औ त्यस धनी मानिसले आफ्नो पाहुनालाई आफ्नै बगाल र स्थानबाट केही किमत गरेन, तर नीच व्यवहार गरेर त्यस गरिब मानिसको पार्टी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई यस कुराले साह्रै रिस उठ्यो र कराएर भन्यो, तिमी परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। यसले यस्तो गरेर दया माया नगरी बापत त्यसले त्यस पार्टीको साटो 4 गुणा तिर्नुपर्छ। नातानले दाउदलाई भने, यो मानिस तपाईँ नै हो। परमप्रभु इस्राएलका परमेश्वर तपाईँलाई भन्नुहुन्छ, मैले तँलाई इस्राएलमाथि राजा अभिषेक गरेँ। मैले तँलाई साउलको हातबाट छुटाएँ। मैले तँलाई तेरा मालिककी छोरी र त्यसका स्वास्नीहरू तेरै हुनलाई दिएँ। मैले तँलाई इस्राएल र यहुदाका छोरीहरू दिएँ औ यतिले नपुगेका भए म अरू धेरै कृपा तँलाई देखाउने थिएँ। तर तैँले मेरो दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यो मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस् औ तैँले त्यसकी पत्नीलाई लगिस्। तैँले त्यसलाई तुच्छ ठानेको र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट दुःख ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामने अर्को मानिसलाई दिनेछु र त्यो दिउँसै त्यससित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर सारा इस्राएलले देख्ने गरी दिनको उज्यालोमा नै म त्यो गर्नेछु। दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पापको फलहरूको माथि हालिदिनु भयो। तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईँले परमप्रभुलाई तिरस्कार गर्नुभयो। यसैले तपाईँबाट जन्मेको छोरो चाहिँ मर्नेछ। And we'll read in chapter 15, verse 1 to verse 12. हामी 15 अध्यायको 1 पददेखि 12 पदसम्म पनि पढ्नेछौँ।
त्यसपछि अब्सालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि दगुनलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर शहरको मूल ढोकातिर जाने बाटो लिएर उभिने गर्थे। औ कुनै मानिस राजाका इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई अभिवादन गर्थे र कुन शहरबाट आएको हो भनी सोध्थे। हजुर, म इस्रायलको फलानो कुलको हुँ भनी जब तिनले जवाब पाउँथे तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो दाबी ठिकै रहेछ, तर राजाले तिम्रो न्याय गरिदिनुहुन्न। अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो दाबी ल्याउने हरेक मानिसको फैसला गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथे तब अब्सालोमले आफ्नो हात पसारेर त्यसलाई समाती अँगालो हालेर मुहाई गर्थे। राजाका न्याय गरी माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सालोमले इस्राएलीहरूका प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सालोमले राजालाई भने, परम प्रभुको निम्ति भाकल पूरा गर्नलाई के म अब हेब्रोनमा जाने अनुमति पाउन सक्छु? किनभने म आराममा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परम प्रभुले मलाई यरुशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परम प्रभुको भक्त हुनेछु। राजाले जवाब दिए, निश्चय त जान सक्छस्। तब तिनी तुरन्तै हेब्रोनमा गए। तब अब्सालोमले इस्राएलका सारा कुलमा यसो भनेर समाचार तिनीहरूलाई पठाए, सुरैको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अब्सालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरुशलेमबाट अब्सालोमका साथ लागे। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाए तिनीहरू अजानमा गए। अब्सालोमले गिलो सहरबाट दाउदका सल्लाहकार गिलोनी अहितोपेललाई पनि बोलाइ पठाए। अहितोपेल यहाँ आफ्नो नियमित बलिदान चढाइरहेका थिए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सालोम तर्फ लागेका मानिसहरूको संख्या पनि बढ्दै गयो। There's a verse in 1 Corinthians chapter 5. अनि पहिलो कोरिन्थी 5 अध्यायमा एउटा पद छ। I read verses 1 and 2. अनि 1 र 2 पद, पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ। तिमीहरूका बिचमा व्यभिचार छ भन्ने स्पष्ट सुनिँदैछ। अब यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन कि तिमीहरूका एकजनाले आफ्नै बाबुको स्वास्नी राखेको छ अरे। यस्तो काम गर्ने तिमीहरू मध्येबाट हटाइयोस् भनेर तिमीहरूले शोभता गरेनौ, तर तिमीहरू झन् घमण्डले भुलेका छौ। 1 Corinthians chapter 4 verse 8. अनि 4 अध्यायको पहिलो कोरिन्थी 4 अध्यायको 8 पद, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, तर तिमीहरूले राज्य गरेका भए त हुने थियो र हामी पनि तिमीहरूसितै राज्य गरेका भए त हुने थियो र हामी पनि तिमीहरूसितै राज्य गर्ने थियौँ। I'm sure all of us know now that we're looking at the subject of the kingdom of God. म निश्चित छु यस कुरामा कि तपाईहरू सबैलाई यो कुरो थाहा छ कि कसरी हामी परमेश्वरको राज्यको विषयमा हेरिरहेका छौँ। The kingdom of God has gone through many different phases, many different periods. परमेश्वरको राज्य चाहिँ धेरै भिन्न भिन्न समयबाट गुज्रेर गएको छ। Sometimes the power of the kingdom is very evident in the testimony. कतिचोटि चाहिँ यो राज्यको सामर्थ्य चाहिँ साक्षीमा अत्यन्तै प्रष्ट देखा पर्दछ। It's very clear at times that the Lord Jesus is in complete control of everything. अनि त्यति बेला चाहिँ यो कुरो स्पष्ट हुन्छ कि प्रभु येशूले सबै कुरोमाथि नियन्त्रण गरिरहनु भएको छ। Other times things seem very dark, everything seems to be failing. अनि अरू कतिचोटि चाहिँ यस्तो हुन्छ सबैतिर अन्धकारदेखि बाहेक केही देखिँदैन अनि सबै कुरामा असफलता मात्र देखा पर्दछ। David in previous chapters has set out generally that he is a picture of the Lord Jesus. अनि अगाडिका अध्यायहरूमा हामीले दाउदलाई जुन अवस्थामा देख्यौं त्यो चाहिँ प्रभु येशूको नक्साको रूपमा हामी पाउँदछौं। Kingdom that started with 600 men
now in place as the 12 tribes of Israel. अनि 600 जना मानिसहरूद्वारा सुरु गरिएको राज्यले अब 12 कुलका मानिसहरूलाई अँगालेको छ। When you come to chapter 11 and verse 1, जब तपाईँ 11 अध्यायको 1 पदमा आइपुग्नुहुन्छ there's a change in things publicly. अनि त्यति बेला सार्वजनिक रीतिले कति कुराहरूमा परिवर्तन भएको छ। Says in that verse, and it came to pass at the return of the year, at the time when kings came forth, that David sent Joab and his servants with him and all Israel, and they laid waste the land of the children of Ammon, and besieged Rabbah, but David abode at Jerusalem. यहाँ 11 अध्यायको 1 पदमा यसरी लेखिएको छ, वर्षको सुरुमा जब राजाहरू लडाईँ गर्न निस्कन्थे, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै यस कुरोमा हामीलाई सहायता गर्नुहुने I trust the Lord might help us in this. म विश्वास गर्छु परमेश्वरले यस कुरोमा हामीलाई सहायता गर्नुहुनेछ। We might see the importance of what is priestly. यसकारण जुन पुजारीको काम छ त्यसको त्यो कति प्रमुख छ त्यो कुरा देख्न उहाँले हामीलाई सहायता गर्नुहुनेछ। And every brother and every sister is a priest. अनि हरेक दाजुभाइ हरेक दिदीबहिनीहरू पुजारी हुनुहुन्छ। We can't all be warriors. We cannot all be in the army. हामी सबैजना लडाईँमा हुन सक्दैनौँ, लडाकुहरू हुन सक्दैनौँ, But we can all be priests. तर हामी सबैजना पुजारी हुन सक्दछौँ। यस अपराह्नमा हामी दोस्रो सामुएल 9 अध्यायबाट पढ्नेछौँ। दोस्रो सामुएल 9 अध्यायको सम्पूर्ण अध्यायलाई हामी पढ्नेछौँ। दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरले चाहनु भएको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एक छोरा जीवित छन्, तिनी दुवै खुट्टाका लंगडा छन्। राजाले सोधे, तिनी कहाँ छन्? औ सिबाले जवाब दियो, तिनी लोदेबारमा अम्मिएलका छोरा माकिरको घरमा छन्। तब राजाले लोदेबारदेखि अम्मिएलका छोरा माकिरको घरबाट तिनलाई मानिसहरू पठाएर झिकाए। अब जब जोनाथानको छोरा साउलका नाति मफीबोसेत दाउद कहाँ हाजिर भए, तब तिनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले तिनलाई भने, मफीबोसेत, तिनले जवाब दिए, हजुर। दाउदले भने, न डराऊ, म तिमीलाई तिम्रा पिता जोनाथानको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। यसैले मफीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुर जस्तै माथि पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलका नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र तिनका घरानाका सबै सम्पत्ति दिनेछु। तैँले तेरा छोराहरू र तेरा कमाराहरूले जग्गा जमिनमा खेतीपाती गरेर त्यसका फसल तेरा मालिकका घरानालाई जुटाउनु पर्छ। तर मफीबोसेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरू मध्ये एकजना जस्तै मफीबोसेत राजाको महलमा बस्न लागे।
मफीबोसेतको मिका नाउँ भएको एकजना सानो छोरा थियो। सिबाका घरानाका सबैजना मफीबोसेतका नोकर भए, तर मफीबोसेत चाहिँ यरुशलेममा बस्न लागे। तिनी दुवै खुट्टाका लङ्गडा थिए औ राजाकै टेबलमा नित्य राजासँगै तिनले खाने गर्थे। And we might read the chapter 10, verse 1 to verse 5. अनि 10 अध्यायको 1 पददेखि 5 पदसम्म पनि हामी पढ्नेछौँ। यसरी केही समयपछि अम्मोनीहरूका राजा मरे र तिनका छोरा हानुनले राज्य गर्न लागे। दाउदले विचार गरे, नाहासले म प्रति देखाए झैं मैले पनि तिनका छोरा हानुन प्रति दृढ मित्रताको भाव देखाउनु पर्छ। औ तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा बसे, तब अम्मोनी शासकहरूले आफ्ना स्वामी हानुनलाई भने, दाउदले आफ्नो संवेदनाको समाचार पठाएर तपाईका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन् जसलाई तपाईका सहर कसरी जित्ने हो हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाउदका दूतहरूलाई समातेर आधा आधा दाढी काटिदिए र जाङसम्म आधा आधा लुगा काटी पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए औ तिनीहरूका दाढी फेरि नबढुन्जेल यरीहोमा बस्नु भनी तिनले हुकुम गरे। In 2 Samuel chapters 9 and 10, we want to see the connection with the kingdom of God. अनि दोस्रो सामुएल 9 अध्याय र 10 अध्यायमा फेरि हामी परमेश्वरको राज्यसँगको सम्बन्धको कुरा हेर्न चाहन्छौँ। To see the character of the kingdom. अनि त्यहाँ हामी त्यस राज्यको स्वभावलाई हेर्दछौँ। In that connection, it would be well to read the last verse of Romans chapter 5. अनि त्यस कुरोले चाहिँ हामीलाई रोमी 5 अध्यायको अन्तिम पदसँग सम्बन्ध भएको देखाउँदछ। It says in that verse, even as sin has reigned in the power of death, so also grace might reign through righteousness to eternal life through Jesus Christ our Lord. 5 अध्यायको 21 पदमा अन्तिम पदमा यसरी लेखिएको छ, जसरी पापले मृत्युमा राज्य गर्यो त्यसरी नै येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनसम्म राज्य गरोस्। So you might say that in 2 Samuel 8 death has reigned. अनि हामी यसो भन्न सक्दछौँ दोस्रो सामुएल 8 अध्यायमा मृत्युले राज्य गरेको छ। And in 2 Samuel 9 grace reigns. अनि दोस्रो सामुएल 9 अध्यायमा चाहिँ अनुग्रहले राज्य गरेको छ। And in 2 Samuel 10 grace is still reigning. अनि 10 अध्यायमा फेरि अनुग्रहले अझै राज्य गरिरहेकै छ। In chapter 8 the power of greatness of David's kingdom is seen. 8 अध्यायमा दाउदको राज्यको सामर्थ्य र महानता देखाइएको छ। And David well might have been intoxicated by his power and greatness. अनि दाउद चाहिँ आफ्नो सामर्थ्य र आफ्नो महानताद्वारा मातिएका हुन सक्ने थिए। But instead of thinking about himself, he thinks about a man called Mephibosheth. तर त्यसरी आफ्नो विषयमा सोच्नको सट्टामा तिनले मफीबोसेत नाउँ गरेका मानिसको विषयमा सोचे। You might ask yourself the question, why would David waste his time thinking about a man like Mephibosheth? हामी यसरी प्रश्न गर्न सक्दछौँ कि मफीबोसेत जस्ता मान्छेको विषयमा सोचेर किन दाउदले समय बर्बाद गरिरहेका छन्। Mephibosheth was of the house of Saul. मफीबोसेत चाहिँ साउलको घरानाका मानिस थिए। We all know the problems that David had with the house of Saul. अनि दाउदको चाहिँ साउलको घरानासँग कस्तो समस्या थियो त्यो विषयमा हामीलाई राम्ररी थाहा छ। Saul had fallen in battle with the Philistines. अनि साउल चाहिँ फिलिस्तीहरूसँग लडाईँमा मारिएका थिए। Jonathan and his 2 brothers also fell on the same battlefield. अनि त्यही लडाईँको मैदानमा योनाथन र उनका 2 जना भाइहरू पनि मारिएका थिए। So
3 of the sons of Saul fell the same day as their father. अनि साउलका 3 जना छोराहरू चाहिँ त्यही दिन मारिएका थिए जुन दिन साउल मारिएका थिए। Then we find Ishbosheth, the 4th son. अनि यहाँनिर हामी मफीबोसेत जो चौथो छोरालाई पाउँदछौँ। We know that he was murdered by 2 men. We know that he was murdered by 2 men who thought they were doing the will of David. अनि हामी जान्दछौँ कि तिनी 2 जना मानिसद्वारा मारिए जसले चाहिँ दाउदको इच्छा पूरा गरे जस्तो देखा पर्दछ। These 2 men thought they were doing David a great service in slaying Ishbosheth. माफ गर्नुहोस्, इस्बोसेत लाई 2 जना मानिसहरूले मारे अनि ती 2 जना मानिसहरूले चाहिँ इस्बोसेतलाई मार्नमा हामीले दाउदको इच्छा पूरा गरिरहेका छौं भन्ने सोचेका थिए। In chapter 4 we read that David dealt with the 2 men who slew Ishbosheth. अनि 4 अध्यायमा चाहिँ हामीले इस्बोसेतलाई मार्ने 2 जना मानिसहरूसँग दाउदले व्यवहार गरेको कुरा पढ्न पाउँदछौँ। Says that David's young men cut off their hands and their feet. अनि दाउदका जवान मानिसहरूले तिनीहरूको हात र खुट्टाहरू काटिदिए। They hanged them up over the pool that is in Hebron. They hanged him, Ishbosheth, up over the pool that is in Hebron. अनि तिनीहरूले हेब्रोनमा भएको कुवाको माथि तिनीहरूलाई टाँगिदिए। That was the 4 sons of Saul. अनि तिनीहरू चाहिँ साउलका 4 जना छोराहरू थिए। The daughter of Saul, Michal, she had no child till the day of her death. अनि साउलकी छोरी मिकलको चाहिँ मर्ने बेलासम्म कुनै पनि नानी छोराछोरीहरू भएको थिएन। So that God in his government dealt with the house of Saul. अनि परमेश्वरले आफ्नो शासन प्रणालीमा साउलको घरानासँग व्यवहार गर्नुभयो। But here David says one day, is there any yet left of the house of Saul? अनि यहाँनिर दाउदले एक दिन यसो भन्दछन् के साउलको घरानामा अझै कोही बाँचेको छ? Because David has a special affection for Jonathan. किनभनेदेखि दाउदको हृदयमा योनाथन प्रति एउटा विशेष स्नेह थियो। It says of Jonathan that he loved David as his own soul. अनि यसो भनिएको छ योनाथनले दाउदलाई चाहिँ आफ्नै प्राणलाई जस्तै प्रेम गर्थे। David said of Jonathan, thy love to me was wonderful, passing the love of women. David said to Jonathan, thy love to me was wonderful, passing the love of women. अनि दाउदले भन्दछन् उनको प्रेम चाहिँ यति अचम्मको छ कि स्त्रीको प्रेम भन्दा पनि ठुलो छ। So there was a great affection between David and Jonathan. अनि यसै कारण योनाथन र दाउदको बीचमा यस्तो अद्भुत प्रेम थियो। Even although Jonathan was not prepared to pay the price of discipleship. अनि यद्यपि योनाथनले चेलापनको मूल्य चुकाउन चाहेका थिएनन्। Jonathan was a man who loved a place in the kingdom. अनि योनाथन चाहिँ यस्ता मानिस थिए जसले राज्यमा एउटा स्थान चाहन्थे। Therefore he spent his life in the kingdom of Saul. यसै कारण तिनले आफ्नो जीवन चाहिँ साउलको राज्यमा बिताए। The kingdom of David had no attraction for him. अनि दाउदको राज्य चाहिँ तिनको निम्ति आकर्षक थिएन। And he had no part practically in David's kingdom. यसकारण व्यावहारिक रीतिले तिनको दाउदको राज्यमा कुनै पनि हिस्सा थिएन। But David was a man of great affection. तर दाउद चाहिँ बडा प्रेमिलो मान्छे थिए। He was a man of grace. अनि अनुग्रहकारी मानिस थिए दाउद चाहिँ। So while in chapter 8 you have the kingdom at war, in chapter 9 you have the kingdom exercising grace. अनि 8 अध्यायमा चाहिँ त्यो राज्य लडाईँमा हामी देख्दछौँ भने 9 अध्यायमा चाहिँ त्यो राज्यले अनुग्रह देखाइरहेको हामी देख्दछौँ। So one of the servants of the house of Saul comes to David. अनि साउलको घरका नोकरहरू मध्ये एकजना दाउदका आयो। He
said, there's a young son of Jonathan still remaining of the house of Saul. अनि त्यस नोकरले भन्यो साउलको घरानामा योनातानको एकजना जवान छोरा अहिले पनि जीवितै छन्। He's not a great advertisement for the house of Saul. This man is not a great advertisement for the house of Saul. अनि यो मान्छे चाहिँ साउलको घरानाको निम्ति एउटा ठुलो विज्ञापन थिएन। After all the house of Saul were warriors. अनि किनभनेदेखि साउलका सबै घरानाका मानिसहरू लडाकुहरू थिए, योद्धाहरू थिए। They were men of great exploits. यिनीहरू चाहिँ बहुत ठुलो विजय हासिल गर्ने मानिसहरू थिए। But the one that's left is laying on both his feet. तर यो मान्छे जो बाँचेको थियो यो मान्छे चाहिँ दुई खुट्टाको लङ्गडा थियो। Well, some of us know what it is to be lame on one foot. अनि एउटा खुट्टाको लङ्गडा यो हुन सक्छ भनेर कसैले भन्न सक्दछ। But how terrible it would be to be lame on both feet. एउटा खुट्टाको लङ्गडा भए त हुने थियो, तर दुईटै खुट्टाको लङ्गडा हुनु कति डरलाग्दो कुरा हो। A man like this could have no great part in the kingdom. अनि यस्तो मान्छेको चाहिँ राज्यमा कुनै ठुलो हिस्सा हुन सक्दैन। He would not be able to go to war. अनि यो मान्छे लडाईँमा पनि जान सक्दैन। Would not be able to fight for the interests of David. अनि दाउदको चाहनाको निम्ति लडाईँ गर्न पनि उसले सक्दैन। He would not be able to extend the kingdom to the Euphrates. अनि उसले युफ्रेटससम्म त्यो राज्यलाई बढाएर लैजान पनि सक्दैन। Because David pushed the kingdom to its furthest limits. David pushed the borders of his kingdom to its greatest limits. दाउदले आफ्नो राज्यलाई जति सक्दो उनले बढाएका थिए। Poor Mephibosheth could have no part in any of these activities. तर मफीबोसेतको चाहिँ यस्ता कुनै पनि कार्यमा कुनै हिस्सा थिएन। So why would David trouble himself over a man like Mephibosheth? यसै कारण मफीबोसेत जस्तो मान्छेको निम्ति दाउदले किन फिक्री गर्नु, किन चिन्ता गर्नु? It reminds you of so many of the men that the Lord Jesus met in Luke's Gospel. अनि यस कुराले चाहिँ हामीलाई ती मानिसहरूको स्मरण दिलाउँदछ जुन मानिसहरूलाई प्रभु येशूले लुकाको सुसमाचारमा भेट्नु भएको थियो। Luke's Gospel is the gospel of grace. लुकाको सुसमाचार चाहिँ अनुग्रहको सुसमाचार हो। Gospel of the kingdom of God. त्यो चाहिँ परमेश्वरको राज्यको सुसमाचार हो। The grace of the kingdom of God is seen active in Luke's Gospel. अनि परमेश्वरको राज्यको अनुग्रह चाहिँ लुकाको सुसमाचारमा बडो क्रियाशील भएको देखिएको छ। You do not find such a thing in the Gospel of John. अनि यस्तो कुरा चाहिँ तपाईले योहन्नाको सुसमाचारमा पाउनुहुन्न। In fact, in John's Gospel you do not find miracles at all. अनि वास्तवमा तपाईले योहन्नाको सुसमाचारमा आश्चर्य कर्महरू पाउनुहुन्न। The signs in John's Gospel are to call attention to the glory of God. अनि योहन्नाको सुसमाचारमा जति चिन्हहरू देखाइए ती चिन्हहरू चाहिँ परमेश्वरतिर मानिसको ध्यान आकर्षित गर्नको निम्ति देखाइएका थिए। John's Gospel, when the Lord Jesus turned water into wine, योहन्नाको सुसमाचारमा प्रभु येशूले पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। or when he raised Lazarus from the dead, अनि लाजरसलाई उहाँले मुर्दाहरूबाट बिउताउनु भयो। he did not do it as a matter of grace. अनि यी कुराहरू चाहिँ अनुग्रहको कामको रूपमा उहाँले गर्नुभएको थिएन। He did it in order to bring glory to God. उहाँले यी कुराहरू चाहिँ परमेश्वरलाई महिमित तुल्याउनको निम्ति गर्नुभएको थियो। But when you go to Luke's Gospel, things are different. तर जब तपाईँ लुकाको सुसमाचारमा जानुहुन्छ तब त्यहाँ भिन्नै कुरा पाउनुहुन्छ। In Luke's Gospel, the public conditions are appalling, are very poor. अनि लुकाको सुसमाचारमा सार्वजनिक दशा चाहिँ बडो कमजोर छ। There are sick and injured people lying all over the place. अनि त्यहाँनिर बिमारी मानिसहरू, रोगी मानिसहरू सबतिर लडिरहेको हामी पाउँदछौँ। The Lord Jesus is there preaching the gospel of grace. प्रभु येशू त्यहाँनिर अनुग्रहको सुसमाचार प्रचार गरिरहनु भएको छ। As the
the Lord Jesus says himself in Luke chapter 4. प्रभु येशूले जसरी लुका 4 अध्यायमा आफ्नो विषयमा भन्नुभएको थियो, He has come to set the captives free, उहाँ चाहिँ कैदीहरूलाई स्वतन्त्र तुल्याउन आउनुभएको थियो, to give the blind sight, अन्धहरूलाई आँखा दिन आउनुभएको थियो, to deliver those that are crushed. अनि जो अत्याचारमा परेका थिए, थिचोमिचोमा परेका थिए, तिनीहरूलाई छुटकारा दिन आउनुभएको थियो। He wishes to remove all the disabilities of men. अनि उहाँले मानिसका सबै अयोग्यताहरू, कमजोरताहरूलाई हटाउन चाहनुभएको थियो। He does it as a matter of pure grace. अनि एकदम चोखो अनुग्रहको रूपमा उहाँले यी कामहरू त्यहाँ गर्नुभयो। None of the people in Luke's gospel had a claim upon the Lord Jesus. अनि यी लुकाको सुसमाचारमा भएका मानिसहरूमध्ये कसैले पनि प्रभु येशूमाथि कुनै प्रकारको दाबी गर्न सक्दैन थिए। It was the grace that poured out of the Lord's heart that cured all the people in Luke's gospel. प्रभु येशूको हृदयबाट पोखिएर निस्केको अनुग्रहले नै लुकाको सुसमाचारमा भएका ती मानिसहरूलाई निको पारेको थियो। So David is not looking for someone who can contribute anything to his kingdom. दाउदले चाहिँ यस्तो मानिसको खोजी गरिरहेका थिएनन् जुन मानिसले तिनको राज्यमा केही योगदान पुर्याउन सक्दछ। He simply wishes to express the grace of his heart. तर तिनले आफ्नो हृदयमा भएको अनुग्रहलाई मात्र प्रकट गर्न चाहेका थिए। We know in our own history that the Lord Jesus has done the same thing with each one of us. अनि हामी आफ्नो इतिहासमा पनि यो कुरा जान्दछौँ कि प्रभु येशूले हामी प्रत्येकसँग पनि त्यसरी नै व्यवहार गर्नुभएको छ। Because we are so much like this man Mephibosheth. अनि हामी धेरैजना त्यही मफीबोसेत जस्तै मानिसहरू थियौँ। We have no power to walk. हामीसँग हिँड्ने सामर्थ्य थिएन, We have no power to look after ourselves. आफ्नै हेरचाह गर्ने शक्ति पनि हामीसँग थिएन। We are wholly cast upon the grace of God. तर हामी परमेश्वरको अनुग्रहमा फ्याँकिएका थियौँ, राखिएका थियौँ। So David fetches him out of the house where he was living. अनि दाउदले चाहिँ जुन घरमा मफीबोसेत बसिरहेका थिए त्यहाँबाट निकालेर ल्याए। Said that he came from a place called Lodebar. अनि यहाँ भनिएको छ लोदेबार नाम गरेको जग्गाबाट मफीबोसेत आए। If I remember correctly, I believe the meaning of the name means a place of no pasture. अनि यदि मैले ठिक स्मरण गर्न सकेँ भने यो लोदेबार शब्दको अर्थ चाहिँ के हो भने त्यो जग्गा हो जहाँ खर्क पाइँदैन। A place where there is no food. यसको अर्थ हो त्यहाँनिर कोही भोजन पाइँदैन। Wonder how many of our assemblies are Lodebars. म सोच्दछु हाम्रा कति मण्डलीहरू लोदेबार जस्ता छन्। There's a fashion among some Christians. अनि कति क्रिस्चियनहरूको बिचमा यो फेसन जस्तो छ, They call their meeting places after names in the Bible. यिनीहरूले सेवा गर्ने ठाउँलाई बाइबलका कति ठाउँहरूको नाममा नामाकरण गर्दछन्। They may call them Bethel, they may call them Bethany. यिनीहरूले त्यस सेवाघरलाई बेथेल भन्दछन्, अनि कसैले बेथानी भनेर नाम राख्दछन्। They may call them by many names you find in the Bible. अनि ती सेवाघरहरूलाई तिनीहरूले बाइबलमा पाइएका धेरै नामहरू अनुसार नाम राख्दछन्। No doubt some of us are very familiar with some of these names. No doubt some of us are very familiar with such names. अनि यसमा कुनै शंका छैन, हामी मध्ये धेरैजना यस्ता नामहरूसँग परिचित छौँ। But you'll never find people calling their church Lodebar. तर मानिसहरूले आफ्नो मण्डलीलाई, आफ्नो सेवाघरलाई लोदेबार नाम राखेको चाहिँ हामी भेटाउँदैनौँ। You know, I knew a very godly man. I knew a very godly man. म एउटा बहुत भक्त मान्छेलाई चिन्दछु। One day he was walking down the street, he met a brother from another fellowship. एक दिन जब त्यो भाइ गइरहनु भएको थियो, अर्को संगतिको एकजना भाइसँग उहाँको भेट भयो। The brother said to him, "We're opening a new meeting room." अनि त्यो भाइले भन्यो, हामी एउटा नयाँ सेवाघर खोलिरहेका छौँ। And we've had many brothers meetings to decide what we're going to call our new meeting room. अनि हाम्रोमा धेरै दाजुभाइहरू भेला हुनेछन्। अब हामी त्यो सेवाघरको के नाम राखौँ? Some of us
want to call it Bethany. अनि कसैले चाहिँ त्यसलाई बेथानी नाम राख्न चाहन्छन्। And there are many, many suggestions as to what we should call it. अनि त्यो घरको नाम के राख्नु भन्ने विषयमा धेरैले धेरै प्रकारको सल्लाह दिइरहेका छन्। So the old brother looked to him and said, अनि त्यो दाजुले त्यो अर्को दाजुलाई हेर्नु भाइलाई हेर्नुभयो र भन्नुभयो, why don't you call it Simon the leper's house? किन तपाईँले यो सिमोन कोडीको घर भनेर नाम राख्नुहुन्न त्यो सेवाघरलाई? Well, that was a good name for a meeting room. That was a good name for a meeting room. अनि त्यो सेवाघरको लागि एउटा राम्रो नाम हुनेछ। After all, Simon was no longer a leper. अनि किनभनेदेखि त्यो सिमोन चाहिँ अब उसको कोडी थिएन। And it was a house where the Lord Jesus was honored. अनि त्यो घर चाहिँ त्यो घर थियो जहाँ प्रभु येशूलाई आदर गरिएको थियो। House where they made much of the Lord Jesus. त्यो घर जहाँनिर प्रभु येशूलाई धेरै माथि उचालिएको थियो। So why don't Christians call their meeting places Simon the leper's house? अनि किन क्रिस्चियनहरूले आफ्नो सेवाघरलाई सिमोन कोडीको घर भनेर नाम राख्दैनन्? But unfortunately, a lot of meeting rooms could well be named Lo-debar. तर अभाग्यवश कति सेवाघरहरूलाई चाहिँ सेवाघरको नाम चाहिँ लोदेबार राखिने किसिमका छन्। What do we do about providing food for the people of God? परमेश्वरका मानिसहरूको लागि भोजन प्रबन्ध गर्ने विषयमा हामी के गर्दछौँ? Now we all know the process of agriculture is really a miracle. अनि हामी खेतीपातीको कुरोलाई याद गर्दछौँ, यो चाहिँ एउटा आश्चर्य कर्म जस्तो देखा पर्दछ। We all know it's the work of God. अनि हामी जान्दछौँ यो खेतीपातीको जो कार्य छ यो चाहिँ परमेश्वरको काम हो। But we also know it takes a lot of human labor and endeavor. अनि त्यसको निम्ति धेरै मानिसको परिश्रमको पनि आवश्यकता पर्दछ। There's many of us who don't want the labor connected with it. तर हामी मध्ये धेरैजनाले त्यससँग सम्बन्धित परिश्रमलाई चाहदैनौँ। Why not just come along to the meeting and sit down? अनि किन हामी सेवामा आएर चुपचाप बसी नरहनु? Just open your mouth like those little birds अनि मसिना चराहरूले जस्तो यसो मुख मात्र किन नखोल्नु? and let someone else feed you. अनि अरूले हामीलाई खुवाएको खानेकुरा हामी किन नखानु? So how concerned are we every time we come together? अनि जब हामी प्रत्येक समय जब भेला हुन्छौँ त्यति बेला हामी कस्तो कुरामा चासो राख्दछौँ? Do we really come with food for the brethren? के हामी त्यति जब भेला हुन्छौँ त्यति बेला दाजुभाइहरूको लागि भोजन लिएर आउँछौँ? I think it's the responsibility of every brother to bring food. अनि मलाई लाग्छ हरेक भाइ दाजुभाइहरूको यो जिम्मेवारी छ त्यहाँ भोजन लिएर आउनु। It's not his responsibility to use it on every occasion. It's not their responsibility to use it on every occasion. अनि प्रत्येक यो चाहिँ प्रत्येक अवसरमा एकजनाको मात्र काम गर्ने जिम्मेवारी होइन। For example, you might have 10 brothers in one meeting. उदाहरणको लागि एउटा सेवामा जनघटमा 10 जना दाजुभाइहरू छन्। You know that 10 brothers can't all minister in one meeting. अनि ती 10 जना दाजुभाइहरूले एउटा सेवामा सेवा गर्दछन्। But each one should come exercised as to providing food. तर ती 10 जनाले त्यहाँ वचनको सेवा त गर्दैनन्, तर प्रत्येकले त्यहाँ केही न केही भोजन ल्याउनको निम्ति अभ्यास गरेर आउनु पर्दछ। But so many of us are like the disciples. तर हामी मध्ये धेरै कतिजना चाहिँ ती चेलाहरू जस्ता छौँ। And one day there were 5,000 people came to a meeting. अनि एक दिन 5000 मानिसहरू सेवामा आए। The disciples didn't have food for any of the 5,000. अनि ती 5000 मध्ये कसैको निम्ति चेलाहरूसँग खानेकुरा थिएन। There was a little boy there. अनि त्यहाँ एकजना सानो केटो मात्र थियो। He had some fish and he had some bread. अनि उसँग केही माछाहरू र केही रोटीहरू थिए। He had far more than he could consume himself. अनि उसले खान उसलाई पुग्ने कुरा मात्र उसँग थियो। When he left home, he must have been thinking about other people. जब उसले घर छोडेर आएको थियो उसले अरू मान्छेको विषयमा पनि सायद सोचेको थियो होला। I'm quite sure he wasn't going to eat the 5 loaves all to himself. अनि आफ्नै निम्ति मात्र उसले सायद त्यो 5 वटा रोटी ल्याएको थिएन होला। So
when we come to the meeting, make sure that we bring something with us. अनि जब हामी सेवामा आउँदछौँ हामी यो कुरामा निश्चित हौँ कि सेवामा आउँदा केही कुरा हामीले लिएर आउनु पर्दछ। Or it might only be a simple impression we have. We might only have a simple impression. अथवा हामी एउटा अति साधारण प्रभाव मात्र त्यहाँ पार्न सक्दछौँ। You don't come with a prepared sermon. तपाईँ एउटा तयार पारिएको सन्देश लिएर आउनुहुन्न। You don't come with pages of notes in your Bible. तपाईँको बाइबलमा धेरै पन्ना नोट्सहरू लेखेर तपाईँ आउनुहुन्न। You just hand over what you have to the Lord Jesus. तपाईँकोमा जे छ त्यही कुरा तपाईँले प्रभु येशूको हातमा सुम्पिदिनु हुनेछ। Then He begins to multiply it. अनि तब उहाँले तपाईँले उहाँलाई दिनुभएका कुराहरूलाई उहाँले बढाउन थाल्नुहुनेछ। That's what the little boy did. अनि त्यही कुरा त्यो सानो केटोले गर्यो। That's what each one of us should do. अनि त्यस्तै प्रकारले हामी प्रत्येकले पनि गर्नु पर्दछ। Well, what were the disciples doing? अनि त्यति बेला ती चेलाहरूले के गरिरहेका थिए? Well, they formed a little committee. के तिनीहरूले एउटा सानो कमिटी बनाए। And they got out their calculators. तिनीहरूले त्यहाँ कमिटी बनाए अनि हिसाब जोड्न थाले। They began to calculate in dollars or whatever how much the whole thing was going to cost. अनि तिनीहरूले बसेर They were so busy calculating that they had forgotten all about the power of the Lord Jesus. तिनीहरूले त्यो 5000लाई खानेकुरा दिनुको लागि बसेर यति साह्रो हिसाब गर्नमा व्यस्त भए कि प्रभु येशूको शक्तिलाई तिनीहरूले बिर्सिहाले। Sometimes we're so busy organizing and so busy computerizing and so busy doing things that we forget about the power of the Lord Jesus. कतिचोटि के हुन्छ भनेदेखि हामी हिसाब